गर्ने लामा के गर्दैछ हौ तिमीहरू? के गर्नु नि, सोचेहरूलाई ताक्दै बसिरहेको छ। तिमीहरू चिताक्दै गएर आज चाहिँ जसरी भयो नि एउटा न एउटा पट्टाउने नै हो। पट्टाउने त पट्टाउने, तर कसरी पट्टाउने हो? त्यही त, तँ भन्न कसरी पट्टाउने? नाचेर पट्टाउने नि हो मरि हो। Oh,
त खबरै नगइकन अघि आएछ त मेलामा के गर्दैछौ हौ तिमीहरू के गर्नु नि सोचेहरूलाई ताक्दै बसिरहेछौ तिमीहरू चिताक्दै गएर आज चाहिँ जसरी भयो नि एउटा न एउटा पट्टाउने नै हो पट्टाउने त पट्टाउने तर कसरी पट्टाउने हो त्यही त तँ भन्दा कसरी पट्टाउने नाचेर पट्टाउने नि हो मरि हो सोल्टी सेवा रहे